धेरै दिन पछि म आज भिडियो हजुरहरूलाई देखाउँदैछु। यो भन्दा अघि म बिरामी भएको हुनाले कुनै पनि भिडियो देखाएको थिएन र आज जुन भिडियो देखाउन लागेको छु मेरो बजे मृत्यु भएको एक वर्षपछि हाम्रो गुरुङहरूको चलन हुन्छ लामा ल्याएर पूजा गर्ने त्यो सारा भिडियोहरू हजुरहरूलाई चाहिँ म देखाउने प्रयास गर्दछु। आज चाहिँ हाम्रो बजेको चाहिँ एक वर्ष बजे बित्नु भएको एक वर्ष भएको थियो। त्यही भएर त्यो बिहेमा एक वर्षको अन्तालमा चाहिँ हामीले चाहिँ घरमा ल्याएर पूजापाठ गर्दै थिएँ र आज चाहिँ हाम्रो फुपू हाम्रो कान्छी फुपू आउनु भएको छ र हाम्रो ठुलो फुपू बत्ती बाल्दै हुनुहुन्छ र छाइने सिङ्गली फुपू साइने फुपू र यहाँ बत्तीको दार बनाउँदै हुनुहुन्छ के अरे सबै मिलेर सबै आफ्नो काममा बिजीहरू छन्। हाम्रो ज्वाइँ बाबा ठुलो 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 पुसाइँ बाथे पुसाइँहरू अनि लक्ष्मी दिदी तरकारी बाँड्दै हुनुहुन्छ। सम्हाल्दै हुनुहुन्छ खाना पकाउनको लागि रेडी गर्दैछ। यहाँ के पकाउन लाग्यो बहिनी? मासु पकाउनलाई चाहिँ पुरा तयार गर्दैछ के अरे दाल बनाउँदैछ। पुरा यी सागहरू राखिरहेका छन् कमसे कम 30-40 जनाको लागि खाना बनाउनलाई चाहिँ रेडी बनाइरहेको छ। यो मटर पोस्छ साग यहाँ चाहिँ मासु खसीको मासु लिएर आएको छ कि बाबाले खोइ त च्याउ कता छ र यो च्याउ पनि राखेको छ। बजेको एक वर्ष पुरा भएर पूजाआजाको अवस्थामा चाहिँ सुरु गरेको छ। सबभन्दा पहिले मेरो बाबाले बत्ती बाल्दै हुनुहुन्छ। बजेको एक वर्ष बजे बित्तिकै एक वर्ष भइसकेपछि त्यो सम्झनामा चाहिँ पूजापाठ लामाहरू गएर पूजापाठ गरेको छ। यसमा बाबाले पहिले सुरु बाल्दै हुनुहुन्छ त्यसपछि मेरो मम्मी यो हाम्रो गुरुङको रीतिरिवाज हो त्यही भएर त्यही अनुसारको बत्ती बाल्ने चलन हुन्छ। त्यसपछि हाम्रो कान्छियामा मेरो बाबाको भाइ बुहारीबाट बाल्दै हुनुहुन्छ। हामी उहाँले कान्छियामा बाबाको भाइको बुढी हाम्रो जेठो पुसाइँ सबभन्दा जेठो पनि बाल्दै हुनुहुन्छ र यो चामलमा पनि पैसा हाल्ने चलन छ हाम्रो गुरुङहरूको। यसरी राखिन्छ। अब लाइन बस्दै हुनुहुन्छ फुबूहरू साइली फुबू कान्छी फुबू फुबूको बुहारी लामाहरू जेठो फुबू हाम्रो बाबाको चोल्टी कान्छा बाउ बाबाको भाइ बाथे आथे बाबा लक्ष्मी दिदी आज चाहिँ बजेको एक वर्ष पुरा भएर बजेको छ Thank you.
बत्ती बाली सकेको छ हेर्नु होला यसरी चाहिँ जलाउने पनि गरिन्छ यो भनेको यसरी जलाउँदाखेरि बजेले हाम्रो बजेले पाउँछ भन्ने चलन छ के अरे त्यही भएर यसरी धुवा जति सक्छ धुवा आउनु पर्छ टाढा लिइदिन्छ है उसलाई नि छ के होला पहिला चाहिँ ज्वाइँले हाल्ने चलन ज्वाइँबाट सुरु गर्ने थिए होइन उहाँ चाहिँ हाम्रो चाहिँ माइली पुसाईको बुढा उहाँले चाहिँ हात चाहिँ चोखाउनु पर्ने चलन छ हाम्रो गुरुङको Thank you.
सबै तीन तीन चोटी चाहिँ छ्यापुल्छी यसलाई हामी छ्यापुल्छी भन्दछ र तीन तीन चोटी सबैले गर्छौँ हाम्रो गुरुमा यो पनि एउटा चलन छ हामीले चाहिँ यसरी सम्मानसँग चाहिँ खुवाउँछौँ लामाहरूलाई अब चाहिँ हाम्रो चाहिँ पूजा सकिसक्यो अनि सबै खाना खाँदै हुनुहुन्छ फुबोहरू कान्छो बाबुहरू खाँदैछ बहिनीहरूले चाहिँ खाना सर्भ गर्दैछन् रमिता बहिनी उमा बहिनी कान्छु फुबो कान्छु बहिनी सर्भ गर्दैछन् खानेकुराहरू कराकर छ हेर्नु होला चाहिँ हाम्रो चाहिँ फुबोहरू भयो के अरे लक्ष्मी दिदी मेरा आमा बोलेको मेरो चाहिँ कान्छी फुबोहरू हो अबदेखि म चाहिँ हप्ताको दुईवटा या तिनवटा भिडियो डाउनलोड गर्दछु र यो भिडियो हेरेकोमा हजुरहरूलाई धन्यवाद।